बाँसगारी को ज्यांग पछाडी अथवा कुनै एउटा ठूलो रुखको पछाडी बसेर डरले अहिलेको वर्तमान सरकारको तानाशाही हिटलरी शासन अथवा भनौं गोले शासनले गर्दाखेरि गोले शासनले गर्दाखेरि डरले कामदै हाम्रो आवाजहरु अथवा हाम्रो एसडीएफ पार्टीले कस्तो खालके चुनावी मुद्दाहरु ल्याएको रहिछन् भनेर हामीलाई नियाल्नु हुने अति आदरणीय यसै सालगरीका जनसमुदाय यहाँहरु सबैको अनुमति दिदै मेरो यति शब्द राख्न चाहन्छु र भन्नु पर्ने कुराहरु धेरै छ त्यतापट्टि सारै नजाऊ एसडीएफ पार्टीले 25 वर्षमा के खालके कामहरु गरे आदरणीय जनसमुदाय तपाईहरु जान्नुहुन्छ त्यतापट्टि म केन्द्रित नभएर यति एउटा कुरा तपाईहरु समक्ष राख्न चाहन्छु तपाईहरुलाई याद छ अहिले अहिलेको वर्तमान सरकारले उहाँहरुले खाली ढोल पिट्नु हुन्छ आज अलिकति समय लिनु पर्यो कारण आज हाम्रो एउटै मात्र मिटिङ हो जस्तो लाग्यो यही मात्र हो जस्तो लाग्यो र उहाँहरुले जहिले ढोल पिट्नु हुन्छ कि हामीले एसकेएम सरकारले चाहिँ दुईटा क्षेत्रमा सबैभन्दा बेसी काम गर्यो भनेर उहाँहरुले ठोक्वा लाउनुहुन्छ वास्तवमा गरेको छैन र अब ठोक्वा चाहिँ लाइट टोपल्नु हुन्छ उहाँहरुले अन्त त्यो चाहिँ के हो भनेर हामीले सोच्छौं त्यो चाहिँ एजुकेशन अरे एजुकेशनमा अनि हेल्थमा शिक्षा अनि स्वास्थ्यमा यहाँ ठ्याक्क अगाडि भएर भन्नुभयो शिक्षा अनि स्वास्थ्यमा सबैभन्दा बेसी काम गर्यौँ है भन्दै उहाँहरूले भन्नुहुन्छ र उहाँहरूलाई अन्त के चाहिँ गर्यौँ शिक्षामा भनेर भनेको स्कुलको नामहरू चेन्ज गर्यौँ भन्छ उहाँले अन्त लु ठिकै छ स्कुलको नाम चेन्ज गर्यो अरू के गर्यौँ भनेर भनेको प्राइभेट युनिभर्सिटीहरू ल्यायौँ भन्छ अब त्यो प्राइभेट युनिभर्सिटी यस्तो छ त्यो प्राइभेट युनिभर्सिटी म एउटा डिपार्टेको छोरो हुँ अब मैले यो डिपार्टीको छोरो हुँ भन्दै गर्दा हो अरुणले मलाई बिचारा भन्नु भन्नुहोस् भनेर मैले यो भनेको होइन मेरो रियालिटी मैले भनेको म गभर्मेन्ट स्कुलमा पढेँ गभर्मेन्ट कलेजमा पढेँ गभर्मेन्ट युनिभर्सिटीमा पढेँ यो तिनटै स्कुल कलेज अनि युनिभर्सिटी सबै एसडिएफ पार्टीको टाइममा एसडिएफ पार्टीको सरकारमा थियो त्यति बेला बनिएको है यो मेरो हैसियत छैन प्राइभेटमा पढ्ने सक्नुहुन्न मेरो बाबुआमाले पढाउनु मलाई सक्नुहुन्न मेरो हैसियतै छ पढाउने भनेपछि प्राइभेट युनिभर्सिटीमा गोले साहब उहाँ आफै पनि पार्टनर बसेर अनि बाहिरको पुँजीपति दलालहरूलाई पुँजीपति दलालको चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कहाँबाट चाहिँ नाफा निकाल्ने कसरी जनतालाई चुसौँ कसरी चुसौँ भने खालि त्यही दौमा मात्रै हुन्छ त्यही दौडदै हुन्छ पुँजीपतिहरूको भालुको मञ्च खन्युमाथि भनेको जस्तो नि भालुको मञ्च खन्युमाथि भनेको जस्तो यो पुँजीपतिहरूको चाहिँ खालि जनतालाई कहाँबाट चुसौँ कहाँबाट केसेम्बा झारौँ भन्ने मात्रै हुन्छ र त्यस्तो कृत्य युनिभर्सिटीहरू ल्याएर त्यहाँनिर सुन्नु होला त्यस्तो युनिभर्सिटीमा 90% लगानी राज्यले गरेको छ 90% त्यसमा इन्भेस्ट चाहिँ सरकारले गरेको छ अनि 10% चाहिँ त्यो प्राइभेट पार्टीले गरेको छ अब त्यस्तो प्राइभेट युनिभर्सिटीमा तपाईँहरूले पढाउनु सक्नुहुन्न त्यहाँनिर यहाँ तपाईँहरूले पढाउनु सक्नुहुन्न अथवा यहाँ हामी स्टेजमा बस्ने हामीले पनि पढाउनु सक्दैनौँ त्यहाँनिर र त्यस्तो युनिभर्सिटी ल्याएर चाहिँ सबैभन्दा बेसी काम गरेर भन्छ अन्त त्यो प्राइभेट युनिभर्सिटीको नाम सुन्नु होला फेरि महात्मा गान्धी युनिभर्सिटी अरे अब यो नाम सुन्दा अचम्म ठुलै यो कति गतिलै युनिभर्सिटी होला जस्तो लाग्छ नि तपाईँहरूलाई गतिलै होला याम्बा ठुलो खालको होला भने जस्तो लाग्छ नि तपाईँहरूलाई अन्त अर्को नाम सुन्नु होला सुभाष चन्द्र बोस एक्सिलेन्स युनिभर्सिटी अरे आम्मा यो त स्वतन्त्र हाम्रो भारतको के भन्छ इन्डिपेन्डेन्स फ्रिडम फाइटरहरूको नाम सुन्दा त यो युनिभर्सिटीसँग जोड्दा त गतिलै हो जस्तो लाग्छ तर यो सबै कृत्य हो सबै कृत्य हो खालि प्राइभेट युनिभर्सिटी मात्रै ल्याएको छ पढाउनु सक्दैन त्यहाँनिर र त्यो युनिभर्सिटी अब त्यो युनिभर्सिटी यस्तो कृत्य न त्यसको जरा छ न टुप्पा टुङ्गो न फेदको युनिभर्सिटी ल्याएर चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरूले प्राइभेट युनिभर्सिटीहरू ल्याए एजुकेसनमा काम गरे भन्छ त्यो युनिभर्सिटीको नाम चाहिँ के हुनुपर्ने खास चाहिँ त्यो युनिभर्सिटीको नाम चाहिँ प्रेम सिंह गोले युनिभर्सिटी हुनुपर्ने कृत्य हो नि त त्यो युनिभर्सिटीको नाम चाहिँ सुनिता गजबेर हुनुपर्ने हाउडे हो नि हाउडे र त्यस्तो कामहरू उहाँहरूले गरिरहेको तपाईँहरू जान्नुहुन्छ र एसडिएफ पार्टीले मैले भनिहालेँ त्यसरी कामहरू गरेर हामी जस्तो गरिब साधारण खेती किसान गर्ने आफ्नो बाखुरा बजाएर जीवन आर्जन गर्ने को नानीहरू पनि पढोस् है भनेर चाहिँ त्यस्तो प्रकारले चाहिँ युनिभर्सिटीहरू ल्याएको र अर्को कुरा स्वास्थ्यमा सबैभन्दा बेसी काम गर्यौँ भन्छ फेरि
Eso yerda woki jastong laksa bole sako etro foto wako ambulance haru kutsa. Taro abo tio ke banso tio ambulance paila di monggo monggo gari paila ko purba mantri yoro chone gari le ambulance bana usu bale rawale bano bade kai chonu bayo lo tapa yoro bano sta kai chonu bayo tapa yoro dekeko chato bayo देख्नु भयो त्यो कहाँ रहेछ त्यो अत्तो पत्तो छैन मिस्टर इन्डियाको घडी जस्तो भइरा मिस्टर इन्डियाले घडी थिचेर हराएको जस्तो भइराछ त्यो र त्यस्तो कामहरु उहाँहरुले गरिरहेको छ अनि हेल्थमा काम गरे भन्दै उहाँहरुले ठोक्वा गर्नुहुन्छ अब मैले अस्ति म अलिक मार्गी लागेर अहिले मनि गोसि जान्छ यो पौला फिरिँदाखेरि चाहिँ अलिक मार्गी ज्वरोहरु आउँछ नि अन्त म चाहिँ हाम्रो भारत देशको Sawai bandar dosro dulu aspatal maga kwes diap sorgan. SDF party jawab sorgan matiu. Teti bela bonde ko barat borsako sawai bandar dosro sorgani aspatal. Tali bojo nus nau bole bandar gata gari. Bole bona kare SDF le bona go. Onto bole saro joro ayo ari kokim lagi datiu. Margim lagi datiu gako. Doktor le cek to gordeni. Onto la poila ko josto lagi mu. पहिला एसडीएफ को सरकार हामी एसडीएफ पार्टी सरकार हुँदा त टक्कै लेखिसकेपछि तल डिस्पेन्सरीमा गए दबाई दिइहाल्यो सबै दबाई फोकटै दिन्थ्यो नि फ्री अफ कस्टमा त्यसै दिन्थ्यो नि अन्त म चाहिँ हिजो अस्ति गएको मार्गी लागेको नाथे भन्छ नि मार्गी कम्ती अलिकति मार्गी लागेको 1700 को दबाई किने 1700 को दबाई किने मैले अन्त उहाँहरूले भन्नुहुन्छ हेल्थमा सबैभन्दा बेसी काम गरे भनेर अब माथि त्यो अस्पतालको अवस्था त्यस्तो छ यो जुन सालगारीमा हुने प्राइमरी हेल्थ सेन्टरको कस्तो होला व्यवस्था होइन डिस्ट्रिक्ट अस्पतालको कस्तो होला व्यवस्था र त्यस्तो त्यस्तो काम गरिरहेछ अन्त उहाँहरुको घोषणा पत्रमा तपाईले हेर्नु होला अब घोषणा पत्र चलाउने मान्छे केटो मै हुँ एसकेएम को घोषणा पत्र चलाउने मैले चलाएको उहाँहरुको घोषणा पत्र गोले सापले पनि म जतिको त पढ्नु भएन होला उहाँको घोषणा पत्र कुनचे पेजमा कति के लेखेको छ सबै याद छ मलाई अब मैले सुनेको उहाँहरुको घोषणा पत्र फेरि यो चुनावको लागि पनि आइसकेको छ रे अस्ति अप्रिल 1 को दिन बनाउनु भएको रहेछ उहाँहरुले अब अप्रिल 1 बनाउँछै फेरि अब भोलि पर्सि कहिले छोड्दैछ रे हेरौं भन्दै छु फेरि पनि जलाउने दिन चाहिँ नआउस भन्दै छु अब उहाँहरुको घोषणा पत्र 2019 मा तपाईले हेर्नु भयो भने उहाँले भन्नु भएको छ कि जति पनि एमएलए मन्त्री मुख्यमन्त्री उहाँहरु जति पनि बिमार हुन्छ सबैको ट्रिटमेन्ट चाहिँ हामी सरकारी अस्पतालमै गर्छौं भनेर उहाँहरुले लेख्नु भएको छ यो चाहिँ किन उहाँहरुले भनेको भन्दाखेरि त्यहाँनिर चाहिँ एमएलए मन्त्री गयो भने राम्रो फ्यासिलिटीहरु दिनु पर्यो उहाँहरुलाई अन्त त्यो उहाँहरुको उयसमा चाहिँ अरुले पनि जनता साधारण जनताले पनि राम्रो ट्रिटमेन्ट पाउँछ भनेर त्यो खाले उहाँहरुले सोचेर घोषणा पत्रमा लेख्नु भएको अन्त अस्ति हाम्रो अहिलेको हेल्थ मिनिस्टर कुंगा निमा साहब बिमार हुनुभयो जिन्दगीमा नदेखेको तपाईले पनि देख्नु भने सुन्नु भएन उहाँ बिमार हुनु भएको थियो अलिकति प्रेसर हाई भएको अरे उहाँ अलिकति उहाँ वृद्ध हुनुहुन्छ प्रेसर हाई भएको रहेछ उहाँलाई कहिले कहिले देखेको थिएन हेलिकप्टरमा उडाएर दिल्ली लगेर उपचार गरे हेर्नुस् त कहीँ देख्नु भएको थियो तपाईले अब संजीत खरेल हाम्रो मन्त्री नै हुनुहुन्छ उहाँ पनि अस्ति अलिकति प्रेसरै भएर उहाँलाई पनि उहाँ पनि ट्रिटमेन्ट भएन सिलगढीको 5 तारे होटल जस्तो अस्पतालमा उहाँले ट्रिटमेन्ट गरे हेर्नुस् न उहाँहरुको पाखण्डी भन्नु भनेको नि मैले हिपोक्रेसीले चाहिँ अंग्रेजीमा पाखण्डी भन्दो रहेछ हिपोक्रेसी हेर्नुस् न उहाँहरुको अन्त मुख्यमन्त्री महोदय अस्ति बिमार हुनु भएको थियो आइसलुको काडा बिजेको रहेछ खुट्टाको बुढी आउँदामा मुख्यमन्त्रीको बोले साथको आइसलुको काडा बिजेको रहेछ अब म चाहिँ गाउँबाट आउँछु मैले अहिले बिहान पनि घाँस काटेर आएको मेरो खुट्टामा हातमा हेर्नु काही न काही काडा चाहिँ बिजेको छ तपाईहरुको पनि काही बिजेको छ नि घाँस काट्नु पर्यो उहाँको चाहिँ आइसलुको काडा बिजे छ अन्त यहाँनिर चाहिँ उहाँले चाहिँ उपचार गर्न नमानेर चाहिँ सिलगढीमै उहाँलाई पनि बुढी औँलाको यत्रो सानो चुक्सा यत्रो काडा झिक्न लागि चाहिँ सिलगढीको 5 तारे होटल जस्तो अस्पतालमा उहाँहरूले ट्रिटमेन्ट गर्यो त्यस्तो छ अब हेर्नुहोस् यति साह्रो हामीलाई बेवकुफ बनाइरहेको छ यति साह्रो हामीलाई लठुवा बनाइरहेको छ यति साह्रो हामीलाई अब के भन्नु ढाँटिरहेको छ म छक्कै पर्छु उहाँहरूको अब यो पालिको घोषणा पत्र चाहिँ अघि मैले भनिहालेँ फेरि त्यो पहिला गरेको जस्तो त्यस्तो दिन चाहिँ नआओस् भन्दैछु
मलाई चाहिँ लाग्दैछ उहाँहरूले चाहिँ अब चाहिँ लिम्बू तामाङको सिट चाहिँ 5 दिनमा दिन्छु भन्छ जस्तो लाग्दैछ त्यो घोषणा पत्रमा हेर्नु पर्नेछ हेर्नु पर्नेछ उहाँको घोषणा पत्र र हेर्नुस् यो सबै कुराहरु के गर्न सकिन 5 वर्ष सम्म खाली एजुकेशन र हेल्थमा काम गरे भन्दा ढोल पिट्दै हिन्नु भयो उहाँहरु अनि त लास्टमा आएर चाहिँ अब नहुने रहेछ यो कुरा मान्छेले पत्याउनु छोड्यो भनेर याद पाइसकेपछि चाहिँ मेमोरेन्डमहरु बाँड्न थाले मेमोरेन्डम जबको मेमोरेन्डम अनि यो मेमोरेन्डम थापेको थाप्यो यसमा एसएफ पार्टीले विरोध गरेन यसलाई हामीले हार्दिक मान्यौ यसलाई हामीले स्वागत गर्यौ पाउनु पर्छ नोकरी भनेर 5 वर्ष सम्म केही गरेन लास्टमा नोकरी दियो उहाँहरूले र अन्त यो नोकरी चाहिँ कस्तो खालको नोकरी रहेछ भनेर अस्ति हामी सेक्रेट गएको थियो देख्नु भनी तपाईहरुले सेक्रेटमा गएको डीओपी जहाँबाट नोकरी दिन्छ डीओपी सेक्रेट ताला लाग ताप छैन अन्त हामीले उसलाई सोध्यौ चीफ सेक्रेटरीकोमा गयौ स्यालेरीको के छ सर व्यवस्था भनेर भनेको हुन्छ बिस्तारै नसुर्ताउनुस् त भन्छ हामीलाई त्यतिकै कानून बनायो भनेर त्यसमा कानून बनाउनु भयो सर भनेर भनेको कानून त अब मन्त्रीहरुले गर्नुपर्ने काम हो गरेन अनि त यो त कसरी हुन्छ तपाईले त सरकारलाई गाइड गर्नुपर्ने थियो त भनेर भनेको नोकरी पाएन भने के हुन्छ उहाँहरुको स्यालेरी पाएन भने टाइममा के हुन्छ भनेर हामीले सोधेको उहाँले जवाफ दिनुभयो अब जुन दिन स्यालेरी पाउँदैन आउँछ मेमोरेन्डम थापेर घेर्दा भयो नि भन्छ माथि सेक्रेटरी सेक्रेट घेर्नु अरे छक्कै परे त्यहाँदेखि त्यहाँनिर हामी र हामीले त्यहाँनिर हेरेको बजेटहरु पनि हेर्यौ त्यसमा पैसा पनि राखेको छैन पैसा हुनु पर्यो नि स्यालेरी दिनु लागि पैसा छैन त्यो कानून कस्तो खालको कानून पक्का कानून बनाएको छ कि छैन त्यो नोकरी दिदाखेरि भनेर सोधेको कानून पनि छैन अन्त अर्को अचम्मको कुरा त के भन्दाखेरि उहाँहरूले 15,000 नोकरी 15,000 स्यालेरी चाहिँ मिनिमम वेजेस एक्ट ल्याउने एसडीएफले ल्याएको होइन उहाँहरूले ल्याउनु भएको कम्पनीमा काम गर्नेहरूलाई 15,000 दिनै पर्यो वास्तवमा यो मिनिमम वेजेस एक्ट भनेको चाहिँ तपाईँलाई साधारण भन्नु पर्दाखेरि तपाईँ हामी खेताला गयौँ खेताला गयौँ कसैकोमा भने त्यति बेला 500 रुपियाँ चाहिँ दिनै पर्यो मिनिमम वेजेस एक्ट हो नि त त्यो 500 रुपियाँ दिनै पर्यो उहाँहरूले त्यस्तो कानुन बनायो तर त्यो मेमोरेन्डममा हेरेको स्यालेरी चाहिँ मन्थली कति छ भनेर 9,000 300 रुपियाँ मात्रै हेरे दिनको भनेपछि यसले नै पुग्छ यसले नै पुग्छ हुन्छ यसले नै साबित गराउँछ यो नोकरी चाहिँ किर्ते हो यो नोकरी चाहिँ गोले साप जस्तो किर्ते हो चुनावमा चाहिँ अन्तिम 5 वर्ष जनतालाई सुकाएर चाहिँ जनतालाई हावा मिठाई खेलाएको हो भनेर चाहिँ यसले पुग्छ सबुत दिन्छ र हाम्रो पार्टीको अडान हाम्रो माननीय अध्यक्ष श्रीमान पवन चामलिङ साहबले घोषणा गर्नुभएको छ यहाँले सुन्नुभएको होला कि हामी सरकारमा आइसकेर चाहिँ सबैभन्दा पहिलो क्याबिनेटमै सबैभन्दा फर्स्ट क्याबिनेटमै त्यो मेमोरेन्डम पाउने सबैलाई चाहिँ हामी लिगलाइज कानुन पक्का बनाएर उहाँहरूको नोकरी चाहिँ सुरक्षित गर्छौँ भनेर भन्नुभएको छ उहाँले यो हाम्रो एसडिएफ पार्टीका श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबको वचन हो र उहाँको वचन चाहिँ ढुङ्गामा खोपेको जस्तो जस्तो वचन उस्तै काम भन्नुहोस् त के हो जस्तो वचन उस्तै काम जस्तो वचन उस्तै काम जस्तो वचन उस्तै काम पवन चामलिङ नेताको नाम जस्तो वचन उस्तै काम र हेर्नुहोस् अब हाम्रो खुसी लाग्यो नि यत्रो अब मेमोरेन्डम दिँदाखेरि खुसी लागेको थियो तर 12 वर्षमा उनी फुल्यो आछीको गन्दा चल्यो भन्दिन त्यो खास शब्द 12 वर्षमा उनी फुल्यो लिम्बुवाला चाहिँ भन्छ हि नाम सुसे भन्छ हि नाम सुसे र यस्तो खालको कामहरू गरिरहेको छ तपाईँहरू हामीलाई याद छ कि जनताहरू अहिले यही मेमोरेन्डम खोसाइदिन्छ होला भनेर खोसाइदिन्छ होला भनेर डरले त्यसरी बसिरहेको स्थिति छ र यति साह्रो ढाँट्नुहुन्छ गोले साहबले यति साह्रो ढाँट्नुहुन्छ यो अहिले चुनावको मुखमा आएर ढाँट्नु छोड्नु भएको छैन यति साह्रो ढाँट्नुहुन्छ उहाँले के भन्नुभएको थियो अघि मैले एम्बुलेन्सको कुरा गरेँ हामी चाहिँ महँगो गाडी चढ्दैन भनेर उहाँले भन्नुभएको थियो ठिकै होला भनेर बत्यायौँ 2019 अन्त सिम्पल गाडी चढ्ने अरे त्यो पनि पुरा गरेन महँगो गाडी नै चढिरहेको छ करोडौँको गाडी नै चढिरहेको छ हिजो अस्ति सुनेको एक जग्गा त उहाँले त भनिहाल्नु भयो म त यति साह्रो हाँस उठ्यो एक जग्गा उहाँले के भन्नुभयो भने यसपालि 24 को चुनावमा हामीलाई जिताउनुहोस्
पहिला 2019 मा चाहिँ महँगो गाडी चढ्दिन भने त्यो यसपालि त आजै झर्ने अरे यसपालि जित्यो भने चाहिँ स्कुटीमा चढ्छु भन्दै छ स्कुटीमा चढ्छु भन्दै छ अब तपाईहरु पत्याउनु हुन्छ मैले यो कुरा चाहिँ किन पत्याइन भन्दाखेरि उहाँको हाइटले नै भेट्दैन नि त कुदाउने एक नम्बर कुरा त भेट्छ लु भन्नुस् त कति सारा झूठ बोलेको भन्ने कुरा नि स्कुटीमा चढ्छु भन्दै छ अन्त पछाडी चाहिँ उहाँको पीएससी एकै खेल लाउने अरे हो अब उहाँले चाहिँ यसरी ढाक्नु हुँदैछ र उहाँको अर्को एकजना भरौटे हुनुहुन्छ उहाँको चाहिँ नाम नलिनु पर्यो म उहाँले अस्ति मेरो क्षेत्रमा आउनु भएको थियो उहाँले भन्नु हुँदै थियो एसटीएफमा सानो सानो भाइहरू छ हो गोले साहबको नाम लिन्छ अनि मेरो पनि पो नाम लिन्छ फेमस हुनु लागि अरे उहाँले चिन्नु भएको हो उहाँको नाम चाहिँ लिदिन अहिले थुप्रो नाम रहेछ उहाँ त्यसो भन्नुभयो अन्त उहाँलाई चाहिँ भन्दो रहेछ नाम चाहिँ गाईको थुन कटुवा चिन्नुभयो को हुनु भन्नुहोस् त गाईको थुन कटुवा हजुर को को भन्नुभयो उहाँलाई काठको रेडियो पनि भन्दो रहेछ लु गाईको थुन कटुवाले त्यसो भन्नुभयो तिमी तारकुमा आएर त्यहाँदेखि चाहिँ मेरो पनि नाम लिन्छ फेमस हुनु खोजेको रोनाल्डोको चाहिँ मैदानमा फुटबल खेल्दै गर्दाखेरि मेस्सीहरूको कसै फुटबल खेल्दै गर्दाखेरि चाहिँ कसैको हाफपेन तानिन्छ त्यो चाहिँ क्यामेराले क्याप्चर हुन्छ फेमस हुनु लागि भनेर भन्छ उहाँले अब एउटा कुरा चाहिँ हामी तपाईँ हामी एसडिएफ पार्टीमा हुनु नै फेमस हो हामी एसडिएफ पार्टीमा हुनु नै फेमस हो अरे एसडिएफ पार्टी त ब्रान्ड हो ब्रान्ड र यता एसकेएममा हुनु भनेको चाहिँ बदनामी हो बदनामी हो उहाँले मेस्सीको हाफेन तानेको उहाँ चाहिँ अब एज इफ उहाँले चाहिँ कस्तो कुरा गर्नुभएको उहाँ चाहिँ ठुलो खेलाडी फुटबल खेल्दै गरेको जस्तो तर हामीलाई याद छ अहिले उहाँ चुप्प लागेर बस्नु भएको छ उहाँ 2014 पनि फुटबल त वास्तवमा खेल्नु भएको थिएन ग्यालेरीमा बसेर चाहिँ यता हाल उता हाल यता हाल उता हाल फुटबल यता लैजा उता लैजा सुई सुई पार्दै बसिरहेको थियो खेलेको थिएन 2014 पनि र 19 चाहिँ खेल्छ कि जस्तो लागेको बोले साहबले सब्स्टिट्युटै राख्थ्यो उहाँलाई इस्पायर भन्छ नि अहिले त अब अलिअलि अब भन्छ नि माथि बसेर चाहिँ यता लैजा फुटबल दुई नम्बरलाई दे तिन नम्बरलाई दे भन्छ कि भनेको साथीले खेल्ने मौका पाएन मुखमा दही जमाएर बसिरहेको छ थुन कटवाले र त्यस्तो स्थिति छ र अचम्म लाग्छ अस्ति हामीले दुई तिनवटा प्रोग्राम गरेको उहाँलाई बलिउडको ठुलो सुपर हिट मुभीहरूको याद आएछ सोले अरे अन्त उहाँले अर्को प्रोग्राम देख्नु भएछ त्यहाँनिर दुलवाले दुल्हनिया ले जाएगा अरे त्यसमा चाहिँ एउटा गीत छ नि तुझे देखा तो ये जान सनम भन्ने हो त्यो गीतको उहाँले कुरा गर्नुहुँदैछ उहाँले चाहिँ अहिले चाहिँ बाहुबली 3 पार्ट एसडिएफको देख्नु हुँदैछ बाहुबली 3 पार्ट आज देखाउनु छ यस्तो चलिरहेको छ हाम्रो त सुपर र यस्तो खालके कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ दिग्भ्रमित पारिरहेको स्थिति छ र आदरणीय जनसमुदाय अलिकति सन्दर्भलाई समयको पाबन्दीले गर्दा अलिकति सन्दर्भलाई अर्कोतिर लैजाउँ होला र अब म कुरा गर्न चाहन्छु अब म कुरा गर्न चाहन्छु लिम्बू तामाङ सिटको मैले यो नगरी हुँदैन किनभने म लिम्बू तामाङ समुदायबाट पढ्छु र अहिले हाम्रो इन्द्रहाङ सुब्बा दाजु हुनुहुन्छ उहाँ युनिभर्सिटीमा मसँगै हुनुहुन्थ्यो मसँगै अलिकति सिनियर तर उहाँले पिएचडी गर्नु हुँदै थियो अहिले उहाँको यहाँ कुरा आउँदैछ नामहरू पनि फेरिएको छ अरे हो अन्त दाजुले युनिभर्सिटीमा चाहिँ कलेजमा चाहिँ तपाईँहरू कतिजना जानु भएको छ छैन के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको इक्जाम बस्नु लागि त्यो रोल कल भन्छ नि अटेन्डेन्स अटेन्डेन्स हुन्छ नि त्यो चाहिँ एउटा सेमिस्टरमा चाहिँ युनिभर्सिटीमा चाहिँ 75% चाहिँ हुनै पऱ्यो नभए हुँदैन 75% अटेन्डेन्स छैन भने चाहिँ इक्जाम बस्नु पाउँदैन त्यसलाई चाहिँ डिफल्टर भन्छ सिक्किम युनिभर्सिटी कलेजमा अन्त मैले हाम्रो दाजुको पार्लियामेन्टको अटेन्डेन्स हेरेको दाजुले कति चाहिँ अटेन्डेन्स दिनुभएछ भने 5 वर्षमा भनेर भनेको नि दाजुको हेरेको दाजुको त 70% मात्रै रहेछ अटेन्डेन्स भनेपछि हाम्रो अहिले डिफल्टर एमपी साहब हुनुहुन्छ पार्लियामेन्ट तल लोकसभा हो र मात्रै उहाँ डिफल्टर हुनु भएन तर हाम्रो डिफल्टर चाहिँ भन्नु चाहिँ हुन्छ उहाँलाई डिफल्टर दाजुले 10 दिनमा लिम्बू तामाङको सिट दिन्छु भन्ने पार्टीमा गइहाल्नु भयो उहाँ
उहाँ जानु भयो र भाषणमा उहाँले के भन्नु भयो भयो के भन्नु भयो भयो उहाँले 10 दिनमा सिट दिन्छु भनेको र अर्को कुरा उहाँलाई अहिले यहाँ नेर कुरा आउँदै थियो निन्द्राहान भन्छ भने किन निन्द्राहान भन्छ भनेर भनेको त साथी त पार्लियामेन्टमा गएर सुतेछ दाजु त दाजु त पार्लियामेन्टमा त इम्मा रहेछ इम्मा सुतेछ तर त्यो पार्टी दिबेला लोकसभामा चाहिँ के कुरा हुँदै थियो भन्दाखेरि तपाईले सुन्नु भयो नि तपाई हामी बहुसंख्यक नेपालीहरुलाई चाहिँ त्यतिबेला हामीलाई चाहिँ विदेशीको लालसा लागिरहेको थियो तपाई हामी अहिले पनि विदेशी नै छौ कानूनको नजरमा तपाई हामी विदेशी छौ अहिले पनि कानूनको नजरमा र एसके सरकारले तल हामीलाई विदेशी बनाइराखेको छ विजय उत्सव मनाउनु भयो उहाँले कस्तो मूर्ख कालिदासको गुरु हो जस्तो लाग्छ मलाई प्रेमसिंह साहब चाहिँ कालिदास मूर्ख त्यो भन्छन् उहाँको गुरु हो जस्तो लाग्छ मलाई र तल लोकसभामा त्यत्रो महत्त्वपूर्ण छलफल भइराखेको थियो इन्द्रहाङ दाजु इम्मा गरिराखेको थियो निन्द्रहाङ भने उहाँले र कुनै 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 काम गर्न सकेन अब उहाँहरूले के गरे एक चुई बोलेन उहाँ पढेको हो हामी जस्तो यङ हो होइन ह्यान्डसम पनि हो भने उहाँलाई अहिले चाहिँ उहाँले बिहा गरिहाल्नु भएछ ह्यान्डसम पनि हो भनेर उहाँलाई भन्यो ह्यान्डसम भन्यो ड्यासिङ भन्यो पढेको भने हाम्रोमा ठुलो आस्था थियो किनभने गोले साफको रेकर्ड त हामीले पहिला नै हेरिसकेका थियौँ तर यस्ता पढेका पिएचडी गर्दै गरेका एउटा सांसद हुँदाखेरि सिक्किममा अन्य अत्याचार भयो भने अलिकति बोली त दिन्छ होला भनेर हामीलाई लागेको थियो भएन पढे लेखाकोले पढे त्यत्रो पढेको मान्छेले पनि एकै शब्द पदम गुरुङ मारिँदाखेरि पनि बोलेन एकै शब्द बोलिएन यहाँनिर हाम्रो तपाईँहरूकै जुन हाम्रो एसडिएफ पार्टीको जुन सालगारीको उम्मेदवार जेपी दर्नाल सर हुनुहुन्छ उहाँले त वर्षौनी कुटाइ खानुहुन्छ पिएस गोले साहबको गुन्डाकोबाट वर्षौनी मैले यी माथि सोरेङमा त्यहाँनिर कुटेर चाहिँ अस्पताल नलागेर चाहिँ 6 दिन मलाई चाहिँ त्यहाँभित्र राख्यो जेलमा राख्यो र त्यस्तो त अनगन्ती अनि मलाई अचम्म लाग्यो हाम्रो इन्द्रहाङ दाजु एकै शब्द पनि बोल्नु भएन न त अरू त्यहाँ हुने क्याबिनेटको कसै चुई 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 बोलेन कोही बोलेन र इन्द्रहाङ दाजुले 2019 को चुनाव अगाडि भन्नुभएको थियो कि एसडिएफ पार्टीले अथवा एसडिएफ पार्टीका श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबले क्यान्डल मोमबत्ती बालेर ल्याएको प्रजातन्त्रले हामीलाई पुगेन भनेर उहाँले चाहिँ चिच्चै यसरी नै तपाईँहरू जस्तो जनतालाई नै भेला पारेर गराउनु भएको थियो मोमबत्ती बालेर ल्याएको प्रजातन्त्रले पुगेन हाम्रो बढी प्रजातन्त्र भन्दै उहाँले भन्नुभयो अब यो मञ्चबाट म दाजुलाई भन्न चाहन्छु दाजु तपाईँले टेबल ल्याम्प बालेर ल्याएको प्रजातन्त्रले हामीलाई पनि पुगेन पिएस गोले साहबले टेबल बालेर ल्याएको प्रजातन्त्रले सिक्किमे जनतालाई पुगेको छैन यस्तो प्रजातन्त्र हुन सक्दैन टेबल ल्याम्प बालेर ल्याएको प्रजातन्त्रमा पदम गुरुङले न्याय पाउन सकेको छैन टेबल ल्याम्प बालेर ल्याएको प्रजातन्त्रमा सिक्किमे बहुसंख्यक नेपालीहरूलाई विदेशी बनायो हामी नेपाली बहुसंख्यक समुदायले न्याय पाउन सकेको छैनौ र यस्तो कुराहरू भएर गइरहेको छ तपाईँहरू जान्नुहुन्छ र हामीले मन बनाइसकेका छौँ कि अब यो टेबल ल्याम्पलाई जराईबाट उखेलेर जबसम्म सिक्किमबाट बाहिर फ्यालिँदैन तबसम्म हामी शान्तिले बस्नेवाला छैनौँ आदरणीय जनसमुदाय मर्नु परे सिक्किमको लागि मरौला बाँच्न परे सिक्किमे जनताको लागि बाँचौँला हामीलाई हाम्रो भविष्यको चिन्ता छैन हामी राजनीति सिक्दैछौँ म राजनीति सिकिरहेको छु राजनीति गर्दैछु म भन्दिनँ म राजनीति एसडिएफ पार्टीका सदै अध्यक्ष पवन चामलिङ साहबबाट सिकिरहेको छु एसडिएफ पार्टीका वरिष्ठ यहाँ मञ्चमा उपस्थित हुनुहुने आदरणीय कार्यकर्ता हाम्रो सिनियर सरहरूकोबाट सिकिरहेको छु हामी राजनीति सिक्ने एउटा म एउटा राजनीति सिक्ने एउटा विद्यार्थी हो र राजनीति हामीले महँगो रक्सी पिउन रहर लागेर हामी राजनीतिमा आएका होइनौँ आदरणीय जनसमुदाय
हामी राजनीतिमा चिल्लो गाडीमा चढ्न मन लागेर त्यो चिल्लो गाडीको आनन्द लिऊ भनेर राजनीतिमा आएको हैन आदरणीय जनसमुदाय हामी राजनीतिमा पाँच तारे सात तारे होटलमा हिउँदो कहिले अनि बर्खा कहिले केही याद नपाउने जिन्दगी उपभोग गर्न मन पर्यो जिउन मन पर्यो भनेर हामी राजनीतिमा आएको हैन हामी राजनीतिमा ठूला ठूला अटलिका गगनचुम्बी महलहरू आफू अनि आफ्नो परिवारलाई सुसम्पन्न जीवन दिन्छौ भनेर राजनीतिमा आएका हैनौ हामी राजनीतिमा यसकारणले आएको हो खास गरेर एसडीएफ पार्टीमा यसकारणले आएको हो कि अब सिक्किममा भरपर्दो नेता सबैले चाखेको नेता पवन चामलिङ साहब मते हो अनि उहाँको पछाडि लामबद्ध भएर सिक्किम कसरी बचाउनु पर्छ यस्ता गुण्डागर्दी यस्ता तानाशाही यस्ता पुञ्जीपतिहरूको कठपुतली सरकारलाई कसरी फाल्नु पर्ने र कसरी सिक्किम बचाउनु पर्ने भनेर अरू कुनै विकल्प हामीले देखेनौँ त्यही कारणले पवन चामलिङ साहबको पछाडि लामबद्ध भएर एसडिएफ पार्टीमा आएका हौ हामी एसडिएफ पार्टीमा आएका हौ र यहाँनिर अहिले तपाईँहरूलाई याद छ कि मिन्तो ग्याङलाई क्यान्सर अस्पताल बनाउँछु भन्ने मुख्यमन्त्री महोदय क्यान्सर अस्पताल सुन्नु भएको नि तपाईँहरूले क्यान्सर अस्पताल बनाउँछु भनेर र उहाँले नाटक गर्नुहुन्छ हामीले हेरेछौँ उहाँको नाटकहरू धेरै देखेका छौँ कि यो मिन्तो ग्याङमा क्यान्सर अस्पताल साँच्ची नै बनाउँछ होला भनेको त्यहाँ त अर्कै चलखेल चलिरहेको रहेछ अस्ति हामीले आरटिआई गरेर एउटा पेपर झिकेका थियौँ थाक छ पेपरको वास्तवमा र त्यहाँनिर चाहिँ मिन्तो ग्याङको चाहिँ हालत के छ होला कस्तो प्रकारले अहिले मुख्यमन्त्री अथवा उहाँको परिवारले त्यहाँनिर जनतालाई जनताले तिरेको पैसामा उहाँले काम गर्दै हुनुहुन्छ होला भनेर हेरेको म छक्क परेँ तपाईँले भिडियो पनि हेर्नुभयो होला मिन्तो ग्याङमा मुख्यमन्त्री महोदय पाखा जाँदाखेरि वासरुम जाँदाखेरि उहाँको टोइलेटको दाम सुन्नु पऱ्यो तपाईँ 3-6 पढ्नुहुन्छ 6 लाखको टोइलेट 6 लाखको टोइलेट क्यान्सर अस्पतालमा अन्त यस्तो माथि लगाउने झुमर भन्छ नि झुमर 18 लाखको झुमर ए 19 लाखको झुमर र अर्को तपाईँले हेर्नु भने पर्दा 3 पर्दा छ त्यो पर्दाको दाम 3 लाख 1 लाख रुपियाँ गोटा पर्दा सुन्नु भएको थियो तपाईँले र उहाँले चाहिँ नाटक गर्नुहुन्छ मकै पोल्दै खारेको देख्छौँ कोही बेला पुनि के गर्दै गरेको देख्छौँ र त्यो मिन्तो ग्याङ क्यान्सर अस्पतालमा बस्ने मुख्यमन्त्रीले त्यो क्यान्सर अस्पतालबाट सिक्किमभरि क्यान्सर भुन्जाएको छ अहिले सिक्किमभरि क्यान्सरै क्यान्सर सबै क्यान्सर र यो क्यान्सरको उपचार गर्न लागि हामीलाई यो क्यान्सरको उपचार गर्ने डक्टरलाई चाहिँ अन्कोनोलोजिस्ट भन्छ अन्कोनोलोजिस्ट सुपर स्पेसियलिस्टहरूको खाँचो पऱ्यो हामीले सुपर स्पेसियलिस्टहरूको जस्तै क्यान्सर उपचार गर्नु पऱ्यो भने चाहिँ के भन्छ कम्पाउन्डरहरूले गर्न सक्छ सक्दैन नि कम्पाउन्डरहरूले र त्यो कारणले गर्दा हामीले पवन चामलिङ साहबलाई पार्टी अध्यक्ष सदैव पार्टी अध्यक्ष पवन चामलिङ साहबलाई बिन्ती गर्यो सर लु यसपालि चाहिँ तपाईँले हामीलाई गाइड गरिदिनुपर्छ तपाईँ मुख्यमन्त्री भइदिनुपर्छ सिक्किमलाई क्यान्सर लाग्यो हामीलाई चाहिँ तपाईँ जस्तै सुपर स्पेसियलिस्टको खाँचो छ भनेर हामीले बिन्ती गरेर सदैव अध्यक्ष पवन चामलिङ साहबलाई खडा गरेको अब अघि मैले तल दिल्लीको कुरा गरेँ लोकसभामा कस्तो कस्तो बिलहरू ल्यायो तपाईँ हामी विदेशी अहिले त अर्को पनि छ कुरा सिक्किमे धोती पनि भन्छ हामीलाई सुन्नुभयो नि अस्ति यति साह्रो हामीलाई गिराएको छ यति साह्रो तल झारेको छ दिल्लीमा पनि चाहे त्यो लिम्बू तामाङको विषय होस् अन्य थुप्रो विषय होस् त्यहाँ पनि दिल्लीमा पनि सिक्किमलाई प्रतिनिधि गर्ने सुपर स्पेसियलिस्ट चाहियो भनेर हामीले सल्लाह गरेर चाहिँ पिडी सर यहाँनिर हुनुहुन्छ हाम्रो उम्मेदवार एमपी साहब उहाँलाई चाहिँ अब सर लु हार्बर गरिदिनुहोस् हौ अगर पऱ्यो भनेर चाहिँ उहाँलाई चाहिँ हामीले ल्याएको किनभने सिक्किमलाई मैले भने नि सिक्किममा क्यान्सर लागेको छ सिक्किमलाई अब मिन्तो ग्याङमा बस्ने गोले साहब उहाँ आफै कम्पाउन्डर अरू कम्पाउन्डरहरूले यो क्यान्सरको उपचार गर्न नसक्ने देखेर चाहिँ हामीले चाहिँ सुपर स्पेसियलिस्ट सिक्किमलाई उकास्न सिक्किमलाई बचाउन क्यान्सर अहिले फर्स्ट स्टेजमा छ र यस्ता
महान सुपर स्पेशलिस्टहरुलाई चाहिँ हामीले बिन्ती गरेर चाहिँ हाम्रो प्रतिनिधि गरिदिनु भनेर चाहिँ हामीले उहाँहरुलाई खडा गरेको अरु केही उपाय छ नि भन्नुस् त यङले यङ भन्यो पहिलाको सरकार गीत पनि बनायो अरे इन्द्रहाङ दाजु जतिको यङ चाहिँ को चाहिँ होला हो तर सुतिदियो नि तलब भयो गोले साहबको त गीतै बनायो युवा नेता गोले हाम्रो कुनी के हो पार्टी भन्दै अरु हेर्नुस् त सबै यङ यङ अहिले त एकजना गत्तिले यस्तो यो लोटा जस्तो भएको दाजु पनि गएको छ एसकेएम पार्टीमा र उहाँहरूले काम गरेको देख्यौँ तपाईँहरूलाई चाहिँ अब हामीले चाहिँ हेऱ्यौँ हामी चेत्यौँ आकाशको राहु पातालको केतु एकपल्ट नपरे कसरी चेत्यौँ हामी चेत्यौँ सिक्किमे जनता चेतेर चाहिँ अब हाम्रो सिक्किमको बागडोर युवाहरूको बागडोर सरकारको बागडोर र यस्ता तमाम सिक्किमका समस्याहरूको चाहिँ तपाईँहरूले समाधान गरिदिनुहोस् है भनेर चाहिँ हामी यङहरू मिलेर चाहिँ यस्ता अनुभवी जेबी दर्नाल सरहरू जस्तो यहाँ पिडी राई सरहरू जस्तो होइन म्याडम हुनुहुन्छ टिकामाया म्याडम उहाँहरूले नै अब हामीलाई गाइड गरिदिनुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ सुपर स्पेसलिस्टहरू खडा गरेको हो